मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो? होइन, मैले देखेका सुनेका कुराहरू मात्र, मैले मिडिया चलाएर बसेको छु मैले तपाईँलाई भनेको छैन। स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर, मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यो पनि थाहा छैन मलाई, अब क्लियर भइराखौँ। हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छौँ हामीले पनि त्यस्तै देखेको छ। अरू अरू केही छ? धेरै पटक निर्णय भन्ने शब्द प्रयोग गर्नुभयो, कसरी गर्नुभयो त्यो मलाई थाहा भएन। हामीले चाहिँ अदालत, सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो। कोही मान्छे नझुकियोस्, कोही नठगियोस्, भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआवजा दिनु पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भने मान्छे ठगिन्छ। मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो, हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन। निर्णय गर्ने हामी कोही पनि होइन, त्यसमा अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो। मान्छेले थाहा पाउन् अदालतबाट यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो, त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन। जानकारी बिना नै मान्छे झुकियोस्, मान्छे नफसोस् भनेर चाहिँ त्यो जानकारी दिएको, सूचना दिएको।